Okay. Critical value of T statistic at 5% level of significance for 15 degree of freedom for two-tail test is 2.131. That is T 5% level, 15 degree of freedom, 2.131. Now we make the decision. T calculated is 2.67. T calculated here 2.67. So T calculated is 2.67. 67. Also you T calculated पनि कस्तो भने बारमा लेख्नु पर्यो किनकि हामीले नेगेटिभलाई पोजिटिभ बनाएको छौँ हैन यो इज के भयो त डिग्री अफ फ्रीडम को यो क्रिटिकल भ्यालु भन्दा के छ बढी छ ग्रेटर देन 2.131 के हुन्छ तब हाम्रो डिसिजन के हुन्छ डिसिजन लाउनु त we reject the null hypothesis and calculated value is greater than tabulated value. Hence, there is sufficient statistical evidence to reject the hypothesis that mean is equal to 43.5 यसरी लेखेको छ मतलब mean 43.5 हो भन्ने कुरालाई रिजेक्ट गर्न सफिसिएन्ट हामीसँग एभिडेन्स छ भनेको मतलब mean 43.5 होइन भनेको यो नल हाइपोथेसिस जुन छ नि नल हाइपोथेसिस रिजेक्ट भयो यो अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भयो ठीक छ नि ल यसमा सर सुरु करके जाइदिनु न सुरुबाट चल त ल अब मैले स्क्रिनशट लिइराको के टेस्ट स्ट्याटिस्टिक्समा भएको छ त्यहाँदेखि तल ल अब कन्क्लुजन सक्छ भयो के छ भयो भयो सर ए ल अब अर्को एउटा क्वेशन हेरौँ यो क्वेशन नम्बर सर 5 बीको त प्र्याक्टिसै गरे छैन केही आएन भने फेरि अर्कोचोटि पनि गराइदिनु है अर्को क्लासमा के गरे बीको के अगाडिको उसको ए किन तिमी पछाडी भयो त अहिले म लकडाउनमा छु के सर कपी पनि छैन बुक पनि छैन एक दिनको लागि आएको हेरे लकडाउनमा फसे के ए हो र कहाँ गयो छौ र ओहो यता म घरतिर आएको थिएँ दिदीकोमा थिएँ कि किताबहरू चाहिँ बर्बाद भयो
यहाँ सानो कामले आएको ठिक छ त्यो प्रब्लम सल्भ गर त्यस्तो प्रब्लम भयो भने फेरि पढाउला नि त एक्स्ट्रा शनिबारको दिन भयो भने के भयो ल यो 5 नम्बरको क्वेसन अर्को एउटा मैले हेर्छु है त Ministry of Tourism and Civil Aviation has claimed that the average length of stay of tourists in Nepal is 13 days है अब एउटा के छ भन्दाखेरि नेपाल सरकारको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिनिस्ट्री अफ टुरिज्म एन्ड सिभिल एभिएसनले के क्लेम गरेको छ भन्दाखेरि नेपालमा भिजिट गर्ने जुन टुरिस्ट हुन्छ उनीहरूको एभरेज लेन्थ अफ स्टे भनेको 13 डेज हुन्छ भनेको यो पपुलेसन मिन दिएको होइन हामीलाई पपुलेसन मिन इज इक्वल टु 13 डेज यो दिएको छ टु टेस्ट दिस क्लेम अब यो मिनिस्ट्री अफ टुरिज्म एन्ड सिभिल एभिएसनको क्लेमलाई टेस्ट गर्नको लागि रिसर्चर आस्क्ड 9 टुरिस्ट 9 जना टुरिस्टलाई उसले सोध्यो भनेको हाम्रो स्याम्पल साइज कति भयो स्याम्पल साइज इज 9 है 9 स्याम्पल साइज भयो about their length of stay in Nepal and their length of stay in days were 10, 15, 11, 5, 7, 4, 8, 14 and 11 भनेको अर्थ यहाँ के भयो के भन्यो भन्दाखेरि 9 जनालाई सोध्दाखेरि एकजनाले 10 दिन बस्छु भन्यो अर्कोले 15 दिन बस्छु भन्यो अर्कोले 11 डे बस्छु भन्यो अर्कोले 5 अर्कोले 7 अर्कोले 4 8 14 and 11 डे बस्छु भनेर भनेछ हैन सर एक्स को भ्यालु भयो हैन सर एक्स को भ्यालु 9 जनाले यति यति दिन बस्छु भनेर हामीलाई र डाटा दिएको छ अब यसबाट यो स्याम्पल हो के स्याम्पलको डेटा हो 9 वटा स्याम्पल टुरिस्टहरुको स्याम्पलको डेटा 9 जना कुन कति कति दिन बस्छ भनेर अब यो केसमा के हुन्छ भने यो स्याम्पलबाट हामीले स्याम्पल मिन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्ने छ हैन पहिला हाइपोथेसिस टेस्ट गर्नु भन्दा पहिला फर्स्ट वी क्याल्कुलेट स्याम्पल मिन है अब calculation of sample mean and standard deviation यो क्याल्कुलेसन गरौँ है पहिला अब 9 जना टुरिस्टहरु छन् अब टेबल बनाएर गर्दा राम्रो हुन्छ यसमा है जस्तै कि मैले एउटा टेबल बनाए टुरिस्ट लेन्थ अफ स्टे इन डेज हैन समेसन अफ एक्स गर्नु पर्यो अनि यसलाई हामीले डाइरेक्ट मेथडबाट गरे पनि भयो नभए स्टेप डेभिएसन के भन्छ रे डाइरेक्ट मेथडबाट गर्दा सजिलो हुन्छ समेसन अफ एक्स एक्स स्क्वायर गरेर गर्दाखेरि समेसन अफ एक्स स्क्वायर ओके यदि तीनटा कलम भए पुग्छ होला है जस्तै हाम्रो यहाँ टुरिस्ट नम्बर 1 टुरिस्ट नम्बर 2 हैन भनौँ न 9 वटा टुरिस्ट नम्बर 3 4 5 6 यो फ्रिक्वेन्सी होइन है फेरि फ्रिक्वेन्सी होइन मिस्टर 1 मिस्टर 2 भनेको के टुरिस्ट इन्डिभिजुअलको कुरा गरे 8 9 फर्स्ट टुरिस्ट सेकेन्ड टुरिस्ट थर्ड टुरिस्ट फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ टुरिस्ट 9 वटा टुरिस्टहरु छन् अनि उनीहरुको एभरेज लेन्थ अफ स्टे यसलाई हामीले एक्स भन्छौं हैन यो एभरेज लेन्थ अफ स्टे उनीहरुको के छ रे कति दिन रे 10 15 11 5 7 10 15 11 5 7 अनि 4 8 14 11 4 8 14 11 यो हो अब यहाँ हामीले समेसन अफ एक्स निकाल्छौं हैन समेसन अफ एक्स इक्वल टु जोड्दै त कति आउँछ 5 6 85 हैन समेसन अफ एक्स अब हामीले डाइरेक्ट मेथडबाट गर्दाखेरि यो x को स्क्वायर निकाल्छौं x स्क्वायर
ठीक छ x स्क्वायर भनेको 10 को स्क्वायर 100 15 को स्क्वायर कति हुन्छ 225 11 को स्क्वायर 121 5 को स्क्वायर 25 7 को स्क्वायर 49 4 को स्क्वायर 16 8 स्क्वायर 64 14 स्क्वायर 196 र 11 स्क्वायर 121 र यसलाई एड गरिदिँदा कति आउँछ अब समेसन अफ x स्क्वायर इक्वल टु कति आयो 5 1 6 5 11 90 126 4 30 36 137 7 कति रे 917 917 आयो ल हैन अब यसबाट हामीले स्याम्पल मिन क्याल्कुलेसन गरौँ स्याम्पल मिन x बार भनेको के हो स्याम्पल मिन x बार भनेको दिस इज इक्वल टु समेसन अफ x हैन divided by n समेसन अफ x डिवाइडेड बाइ n हामीले यो फर्मुला युज गर्छौं अब यो समेसन अफ x भनेको कति छ 85 divided by 9 85 डिवाइडेड बाइ n भनेको 9 हैन यो सल्भ गरौँ त कति आउँछ 85 डिवाइडेड बाइ 9 9.44 डेज आयो हैन स्याम्पल मिन अब स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेसन गर्ने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन है स्याम्पल स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दाखेरि यो अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ जस्तै कि यसमा कता गर्ने यो फर्मुला युज हुँदैन हैन किनकि हामीले डाइरेक्ट मेथडबाट गर्दैछौँ डाइरेक्ट मेथडबाट गर्ने भनेपछि यो समेसन अफ x को होल स्क्वायर छ x स्क्वायर को सम अनि समेसन अफ x को होल स्क्वायर छ यो फर्मुला युज गर्नु पर्यो ठीक छ नि सर नर्मल स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के पो थियो हैन पपुलेसन को के भयो एरर पो भयो के भनेको रे पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के पो थियो म खाली झुकिन्छ यसमा पपुलेसन को स्ट्यान्डर्ड डेभिएसन समेसन अफ x माइनस x बार स्क्वायर हैन डिवाइडेड बाइ n को स्क्वायर रुट त्यो चाहिँ पपुलेसन को निकाल्ने हो भने n - 1 गर्ने हैन है स्याम्पल को निकाल्दा n - 1 गर्नुपर्छ यो अनबायस्ड बनाउनको लागि अब यसलाई उ गरौँ है यसको रिक्वायर्ड डेटाहरु राखौँ यहाँनिर हामीसँग सबै छ यहाँ ओके पहिला फर्स्ट अफ अल यो हेरौँ 1/n - 1 n भनेको 9 हो हैन 9 - 1 यो हेरौँ अनि समेसन अफ x स्क्वायर हाम्रो 917 छ यो 917 माइनस समेसन अफ x 85 स्क्वायर डिवाइडेड बाइ 9 यो गर्ने ल यसलाई सल्भ गरौँ त यसलाई सल्भ गर्दा कति आउँछ भने मैले यहाँ रफली गरेँ क्याल्कुलेटरमा 85 स्क्वायर 14.28 डिवाइडेड बाइ 9 माइनस 917 डिवाइडेड बाइ 8 14.28 आउँछ ओके 14.28 अब यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्छौँ स्ट्यान्डर्ड डेभिएसन दिस इज इक्वल टु स्क्वायर रुट अफ 14.28 को स्क्वायर रुट गर्ने है कति आउँछ 3.78 स्क्वायर रुट अफ 14.28 गर्दाखेरि 3.78 आयो 3.78 ल
अब यो भइसकेपछि अब बल्ल हामीले अब सबै कुरा सेटअप गर्न सक्छौँ। अब नल हाइपोथेसिस हाम्रो के नल हाइपोथेसिस यसले के भनेछ भन्दाखेरि जस्तै कि यहाँनिर on the basis of this sample result can we conclude that average length of stay is 13 days यसको आधारमा एभरेज लेन्थ अफ स्टे 13 डेज हो भन्ने कन्क्लुजन गर्न सकिन्छ भनेछ हैन। अब हो र होइन दुईटामा एउटा आन्सर हुने भयो कि त 13 डेज हो एभरेज लेन्थ अफ स्टे कि त 13 डेज होइन हैन। त्यस कारणले अब हाम्रो नल हाइपोथेसिस के हुन्छ भन्दाखेरि म्यू इज इक्वल टु 13 दैट इज द एभरेज length of stay of tourist in Nepal is 13 days. यो भयो नल। अब अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ इट इज नट 13 डेज भनेको छ हैन। यो इट इज नट इक्वल टु 13 दैट इज द एभरेज लेन्थ अफ स्टे यसलाई कपी गरे the average length of stay of tourist in Nepal is not 13 days. यो चाहिँ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस हो। अब टेस्ट स्ट्याटिस्टिक युज गरौँ। टेस्ट स्ट्याटिस्टिक युज गर्दाखेरि t इज इक्वल टु x बार माइनस म्यू। x बार भनेको हामीले यहाँ निकालेको थियौँ यो x बार 9.44 डेज 9.44 डेज अनि पपुलेसन मिन चाहिँ 13 अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हामीले यहाँ निकालेको थियौँ यो 3.78 र रुट 9 हुने भयो स्याम्पल साइज 9 यो गर्ने। ल यसलाई सल्भ गरौँ त कति आउँछ। कति आयो 2.83 हो माइनस 2.83 आयो। अब यसलाई हामीले पोजिटिभ भ्यालु लेख्छौँ प्लस 2.83 ठिक छ नि। यहाँसम्म क्लियर हुनु पर्यो है। पपुलेसन मिन 13 डेज दिएको छ स्याम्पल साइज 9 अनि यो स्याम्पलहरू टुरिस्टहरू फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन एट नाइन्थ टुरिस्टहरूको एभरेज स्टे हामीले सोद्धाखेरि उनीहरूलाई के भेट्यो भने यो दिन चाहिँ भिजिट गर्छ भन्ने भेट्यो। यसबाट समेसन अफ एक्स निकाल्छौँ अनि यो एक्सको स्क्वायर गर्छौँ अनि समेसन अफ एक्स स्क्वायर निकाल्छौँ अनि एक्स बार मिन भनेको समेसन अफ एक्स डिभाइडेड बाई एन भयो। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अब यो फर्मुलाबाट हामीले गऱ्यौँ पहिला भेरिएन्स निकाल्यौँ अनि यसलाई स्क्वायर रुट गरेर स्ट्यान्डर्ड डेभिएसनमा कन्भर्ट गर्यौँ। अब क्लेम के भनेको छ भन्दाखेरि टेस्ट द हाइपोथेसिस दैट एभरेज लेन्थ अफ स्टे इज 13 डेज भनेर भनेको छ। 13 डेज हो होइन भनेर सोधेको छ। अन द बेसिस अफ दिस स्याम्पल रिजल्ट क्यान वी कन्क्लुड दैट एभरेज लेन्थ अफ स्टे इज 13 डेज। अब त्यही भएर हामीले यहाँनिर एभरेज लेन्थ अफ स्टे इज 13 डेज नल हाइपोथेसिस एभरेज लेन्थ अफ स्टे इज नट 13 डेज यो अल्टरनेटिभ हाइपोथेसिस भयो। ठिक छ नि। अनि टेस्ट स्ट्याटिस्टिक फेरि यही फर्मुला युज गऱ्यौँ यति आयो। अब हामीले लेभल अफ सिग्निफिकेन्स यहाँ दिएको छ यसमा पनि दिएको छैन लेभल अफ सिग्निफिकेन्स त्यसैले हामीले 5% एज्युम गऱ्यौँ। डिग्री अफ फ्रिडम भनेको n-1 दैट इज 9 minus 1 9 minus 1 इज इक्वल टु 8 भयो। ठिक छ। अब क्रिटिकल भ्यालु लोकेट गरौँ। क्रिटिकल भ्यालु अफ टी स्ट्याटिस्टिक एट 5% लेभल अफ सिग्निफिकेन्स फर 8 डिग्री अफ फ्रिडम 8 डिग्री अफ फ्रिडम फर टोटल टेस्ट इज कति हुने भयो 5% 8 डिग्री अफ फ्रिडम टोटलमा टोटल यो भयो 5% र 8 डिग्री अफ फ्रिडम भनेको यो 2.306 हैन 2.306 त we can write it here 2.306
That is T critical value at 5% for 8 degree of freedom for two-tailed test is 2.306. डिसिजन हाम्रो के हुन्छ डिसिजन चाहिँ सिन्स टी क्यालकुलेटेड यो चाहिँ कति आएको छ टी क्यालकुलेट 2.83 आएको छ 2.83 टी टेबुलेटेड कति छ 2.306 भन्दा बढी छ हैन बढी छ भने हामीले के गर्छौं त डिसिजन यही हुने भयो वी रिजेक्ट द नल हाइपोथेसिस हाम्रो नल हाइपोथेसिस रिजेक्ट हुन्छ ठीक छ नि अब कन्क्लुजन के हुने भयो व्हाट इज आवर कन्क्लुजन हेन्स the average length of tourist in Nepal is not 14 days. ये conclusion. ठीक छ के छ यसमा अरु सुरुदेखि एकचोटि देखाइदिनु न सर अलि तल भयो सर अर्को तल भयो सर अब यो तल भएन तल अलिकति तल टेस्टबाट सर फेरि पनि भयो अब अलि तल भयो सर भयो ल अब अघि मलाई उले योगमाया तिमीलाई त्यो मैले हिजो एक्सरसाइज 4A र 4B को यो अनलाइन क्लासमा सल्भ गरेको प्रब्लमहरुको सोलुसन वर्ड फाइल छ त्यो पनि मैले पठाएको छु कि हिजो मैले हजुर मैले पाएँ सर त्यो सबै मसँग मेल खोजेर जति छ सबैलाई पठाइदिएको छु हैन अनि नपाएकोहरुले अब शेयर गर्ने अब त्यो हेर्नु एउटा अनि अहिलेको यो टी टेस्टको स्लाइड पनि पठाएको छु थर्ड स्लाइड हाइपोथेसिस टेस्टिङको त्यसमा यो जुन टी टेबल छ नि हजुरले अघि लेख्नु भएको हो त्यो बुकमा छ है छ किन नहुने ए छ बुकमा छ अब यो मैले त्यो फोको ए त सकाएँ फोको बी को पालामा म नेट नभएर क्लास लिन पाएको थिएन तिम्रो त्यो प्रपोर्सनको हो 4 को बी भनेको त्यो हेर न त्यसमा एक्सरसाइज 4A र 4B को धेरै जसो प्रब्लमहरु सल्भ गरेछ अनि त्यसलाई के प्रब्लम भयो भने फेरि सोध्दा हुन्छ त्यो नबुझ्यो भने ए हुन्छ मैले त्यही 6 नम्बर कि 7 नम्बरसम्म गरे मेरो आन्सर मिलेन मैले त्यही बुकमा हेरेर गरे थिए कि त्यो चाहिँ अनि अर्को कुरा तिमीसँग एउटा सल्लाह के टाइम चेन्ज गर्ने हो कि यतिकै ठीक छ टाइम चेन्ज गरौँ होला हौ सर अर्को के छ 7 बजे देखि सबैजनाले गरौँ भन्दै हुनुहुन्छ हो र हो सबैजना हो अनि फेरि बोलौँ न हौ साथीहरु हो सर चेन्ज गर्ने यसो गरेर त्यसो भए अब यो विक आज वेडनेसडे भयो अहिले थर्सडे र फ्राइडे पढ हैन सन्डे देखिकोमा हामी चेन्ज गरौँला फेरि हुन्छ है सर अनि 8:30 बजीसम्मै गराउने जस्तो कुरा भइरहेछ त्यो मिल्छ 7 देखि 8:30 7 देखि 8:30 मिल्न त किन नमिल्ने र अब डाडु पनि हाम्रो हातमा छ अब जेरी पनि मिल्छ नि अनि यो 1.5 आवर को पिरियड चाहिँ एउटै क्लास भइदिए कस्तो हुन्छ
7 देखि 8:30 चाहिँ एउटा पिरियड मात्रै पढ्ने। हजुर त्यस्तो भयो भने तिम्रो अरु सब्जेक्ट एक दिन पढ्नुपर्ने हुन्छ। त्यस्तो त हुँदैन सर, 4 हुन्छ लङ टाइमसम्म एउटै पटकमा। इकोनोमिक्समा चाहिँ भइदियो हुन्थ्यो भन्ने खै साथीहरूलाई कस्तो लाग्छ है, मलाई मात्र भने त्यो हो इकोनोमिक्स ठिकै त हो। इकोनोमिक्स मात्रै प्र्याक्टिकल गर्नु सब्जेक्टहरूलाई हुँदैन। चाहिँ इकोनोमिक्स मात्रै होइन सर, गर्नु हुँदैन। प्र्याक्टिकल सब्जेक्टलाई चाहिँ अलि लामो दिँदाखेरि ठिक हुन्थ्यो भन्ने हो कि हाम्रो। इकोनोमिक्स मात्र होइन सर, जस्तै न्युमेरिकल प्रब्लमहरू भएको सब्जेक्टको लागि भने अब मैले थ्योरी सब्जेक्ट त बरु इट्स ओके। न्युमेरिकल सब्जेक्टको लागि चाहिँ तिम्रो अब एउटा यस्तो गर्न सकिन्छ, जस्तै मानौ न सन्डे फेरि मिल्दैन क्या, इकोनोमिक्सलाई 2 दिन, मलाई 4 दिन, बाँकी र 2 दिन। ल यसलाई यसो गरौँ न, थ्योरी सब्जेक्ट भनेको तिम्रो इकोनोमिक्समा पनि अलिअलि न्युमेरिकल पढ्नुपर्छ होइन? हो सर। अरू जम्मै थ्योरी सब्जेक्ट त हो नि 3टा। तर प्राइस त धेरै रहेछ क्या, न्युमेरिकल अलि धेरै केमा? रहेछ। त्यो इकोमा पनि न्युमेरिकल धेरै रहेछ कि। ए हो। हजुर। ल म सल्लाह गर्छु भोलि र पर्सि अब एज युजुअल पढ्ने के अरे। म एक्चुअली सल्लाह गरेर अनि कोर्सको लेन्थको स्थिति के छ त्यो हिसाबले अनि सन्डेदेखिको अर्को रुटिन दिउँला नि त है, त्यस्तो भयो। हुन्छ सर, हुन्छ। अनि आज म अलि धेरै पढाउन सक्दिनँ, आज म अलिकति मिटिङ पनि छ कि, त्यो आज म यति नै कन्क्लुड गर्छु भनेर भन्नु खोजेको खास। हामीले नि त्यही भनिरहेको थियौँ सर, यहाँ लाइन छैन हाम्रोतिर। मेरो पनि लाइन रातभरि थिएन अघि तर भर्खर। अगाडि नगर्छ नि, मैले भर्खर 1 घन्टाको प्याक लिएको थिएँ। ल बाई बाई सबैलाई है, अब प्र्याक्टिस गर्नु, ओके नेक्स्ट विक सर, भेटौँला। थ्याङ्क यू सर। हस् सर। हुन्छ सर, ह्याभ अ गुड डे।